विश्वासको मत लिनेको अन्तिम घडीमा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लाग्यो निकै ठुलो झड्का। प्रतिनिधि सभाको बैठक नै सरेपछि मच्चियो निकै ठुलो हैलाखैला। काङ्ग्रेसका कारण सर्यो सांसदको बैठक, अब के होला त यसबारे सम्पूर्ण जानकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउनै लाग्दा सर्यो अन्तत सांसदीय दलको बैठक। काङ्ग्रेसले खेल्यो निकै ठुलो खेल। प्रचण्डलाई विश्वासको मत दिने मुडमा काङ्ग्रेस सभामुख र राष्ट्रपतिमा बार्गेनिङ गर्ने आत्तीय केपी शर्मा ओली नागरिक उन्मुक्ति पार्टीको निर्णय प्रचण्डलाई विश्वासको मत दिने तर प्रतिपक्षीयको बेन्चमा बस्ने। एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्दै घनश्याम भूषाल प्रचण्डलाई विश्वासको मत दिने मुडमा भए तापनि काङ्ग्रेसले चाल्यो यस्तो खतरनाक चाल। शरदसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिनेमा नेकपा यसको निर्णय। लोसपाले पनि विश्वासको मत दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पक्षमा दुई तिहाई मत आउन सक्ने तर प्रतिनिधि सभाको बैठक नै सरेपछि आत्तीय पुष्पकमल दाहाल प्रचण्ड सांसदको पहिलो बैठक काङ्ग्रेस समेत केपी शर्मा ओलीमा पुरानै आक्रोश देखिएको भनाई र नेकपा एमाले कर्णाली सांसदीय दलको बैठक बस्दै सरकारमा सहभागिताबारे निर्णय लिने। प्रचण्डलाई विश्वासको मत दिन राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो हिप जारी। प्रतिनिधि सभाको बैठक सरेपछि एकाएक पुष्पकमल दाहाल प्रचण्ड अब के गर्छन् त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनै लाग्दा सांसदीय दलको बैठक सरेको छ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजेलाई सारिएको हो। बिहान 11 बजे निर्धारित बैठक 2 घन्टापछि सारिएपछि यति बेला पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीले विश्वासको मत पाउँछन् कि नै भन्ने आकलन गर्न गाह्रो परेको छ। आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदैछन्। प्रधानमन्त्री प्रचण्डले नेपालको संविधानको धारा 76(2) अनुसार पुष 10 गते दाबी पेश गरेका थिए। विश्वासको मत दिने नदिने निर्णय लिन काङ्ग्रेस पदाधिकारी बैठक जारी रहेको छ। यसपछि काङ्ग्रेसले संसदीय दलको बैठक बोलाएको हो। संविधान अनुसार धारा 76(4) अनुसार प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। प्रचण्डले प्रधानमन्त्रीमा दाबी पेश गर्दा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्र सांसदले समर्थन गरेका थिए। आज मात्रै नेकपा यसले प्रचण्डलाई सरकारलाई सशर्तसहित विश्वासको मत दिने निर्णय समेत गरेको छ। विश्वासको मत दिए पनि प्रतिपक्षमा बस्ने नेकपा यसका उपमहासचिव जगन्नाथ खतिवडाले बताएका हुन्। दर्शकबिन, अन्तत नेपाली काङ्ग्रेसले यति बेला बैठक पछाडि धक्कलेपछि प्रधानमन्त्री प्रचण्डले अब विश्वासको मत के हुन्छ भनेर चासोको साथ हेरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिन सांसदहरूलाई हिप जारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका एक सांसदका अनुसार विश्वासको मतका लागि आज हुने मतदानमा प्रस्तावका पक्षमा मत दिन हिप जारी गरिएको छ। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसद रहेका छन्। रासपाले प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गरेको थियो। सभापति रवि लामिछाने उपप्रधान सहित गृहमन्त्री बनेर सरकारमा गएका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिनका लागि अहिले बिहान 11 बजे बस्ने भनिएको सांसद बैठक दिउँसो 1 बजेका लागि सारिएको हो। दर्शक महानुभावहरू, सांसदको बैठक 1 बजेका लागि सारिएपछि यति बेला अब प्रचण्डले विश्वासको मत पाउँछन् कि पाउँदैनन् भनेर
चासोको साथ हेरिएको छ। दर्शकबिन यता भने नेकपा एकीकृत समाजवादी पार्टीले वर्तमान सरकारलाई पनि विश्वासको मत दिने घोषणा गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालले अध्यक्षतामा केन्द्रीय कार्यालयमा बसेको बैठकले सशर्त सहित विश्वासको मत दिने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। उनले भने विश्वासको मत दिइन्छ, शर्त राखिनेछ, ती शर्त पुरा नगरेमा कुनै पनि बेला त्यहाँबाट फर्किन सक्ने ठाउँमा ठाउँलाई सुरक्षित गर्दै प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय भएको बताएका छन्। सचिवालय बैठकपछि आजै पार्टीको संसदीय दलको बैठक बस्दैछ। उक्त बैठकमा सचिवालय बैठकको निर्णयअनुसार दलका नेतालाई निर्देशन दिने तथा हिप जारी गर्ने नेता कृष्ण कुमार श्रेष्ठले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बस्ने प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने कार्यक्रम रहेको छ। नेकपा यसको सङ्घीय प्रतिनिधि सभाका 10 सांसदहरू रहेका छन्। दर्शकबिन यता भने दुम्बराईमा जारी नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने प्रस्ताव राखेका छन्। मङ्गलबार बिहानबाट बसेको पदाधिकारी बैठकमा प्रचण्डलाई विश्वासको मत दिनुपर्ने भन्दै सभापति शेरबहादुर देउवाले प्रस्ताव गरेका हुन्। देउवाले उक्त प्रस्ताव राखे पनि अन्य पदाधिकारीले भने फरक मत राखेका छन्। त्यसपछि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने वा नदिने भन्ने निक्रेउली हुन सकेको छैन। फरक मत राख्ने पदाधिकारीहरूले केन्द्रीय समितिबाट मात्रै यो निर्णय हुन सक्ने बताएका छन्। तर आजै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने भएकाले केन्द्रीय कमिटी बैठक तत्काल सम्भवान छैन। अब यसको निर्णय कार्य सम्पादन समितिको बैठकबाट गरिने नेताहरूको भनाइरहेको छ। दर्शक महानुभवहरू, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जताततीबाट विश्वासको मत आउने र दुई तिहाईको प्रधानमन्त्री बन्न सक्ने आकलन गरिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने भएको छ। लोसपाका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री प्रचण्डले मङ्गलबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मतका लागि प्रस्ताव पेश गर्दा आफ्नो पार्टीले पक्षमा मतदान गर्ने निर्णय गरेको बताएका छन्। प्रतिनिधि सभाको आज मङ्गलबार दिउँसो 1 बस्ने बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मतका लागि प्रस्ताव पेश गरेका छन्। सरकार निर्माणको छलफलमा सहभागी नभएको लोसपाले पनि सरकारलाई विश्वासको मत दिने निर्णय गरेसँगै प्रधानमन्त्री प्रचण्डलाई झन्डै दुई तिहाई मत मिल्ने देखिएको छ। प्रचण्डले प्रधानमन्त्रीमा दावी पेश गर्दा सहभागी नभएको एकीकृत समाजवादी पार्टीले पनि विश्वासको मतको पक्षमा निर्णय दिने निर्णय गरेको छ। प्रधानमन्त्री प्रचण्डले 169 सांसदको समर्थनसहित प्रधानमन्त्रीमा दावी पेश गरेका थिए। नेकपा एमालेका 79 नेकपा माओवादी केन्द्रका 32 राष्ट्रिय स्वतन्त्र पार्टीका 20 राप्रपाका 14 जसपाका 12 जनमतका 6 र नागरिक उन्मुक्ति पार्टीका 4 सांसदले प्रचण्डलाई समर्थन गरेका थिए। यस्तै स्वतन्त्र सांसदहरू प्रभु शाह र अमरेश कुमार सिंहले पनि विश्वासको मत दिने घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यथा काङ्ग्रेसले आकस्मिक कार्य सम्पादन समितिको बैठक बोलाएको छ। नेपाली काङ्ग्रेसले कार्य सम्पादन समितिको बैठक बोलाएको छ। सङ्घीय संसद भवनको लहस हलमा बिहान 11:30 कार्य सम्पादन समितिको बैठक बोलाइएको छ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने कि नदिने भन्ने विषयमा एकमत नभएपछि काङ्ग्रेसले कार्य सम्पादन समितिमा पनि छलफल गर्न लगाएको बुझिएको छ। यसअघि बिहान सभापति शेरबहादुर देउवाको डेडा दुम्बराईमा बसेको पदाधिकारी बैठकले निर्णय गर्न सकेको थिएन। काङ्ग्रेसको निर्णयलाई कुर्दै प्रतिनिधि सभाको बैठक पनि 1 सारिएको छ। कार्य सम्पादन समितिलाई केन्द्रीय समितिले लिने निर्णयको अधिकार छ। केन्द्रीय समितिबाट अनुमोदन गर्ने गरी अब कार्य सम्पादन समितिबाट निर्णय गर्छु, एक पदाधिकारीले भनेका छन्। विश्वासको मत दिन हुने र नहुने दुईतर्फी कुरा आएपछि पदाधिकारी बैठकले निर्णय गर्न सकेन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज विश्वासको मत लिने भएपछि यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुईतहीको विश्वासको मत पाउन सक्ने सबैले आकलन गरेका छन्। दर्शकबिन प्रचण्डलाई लोसपाले पनि मत दिने भएको छ। शरद सिंहले भने राष्ट्रिय सिनेरियो त्यसै अनुसार अगाडि बढ्यो, अब हामीले पनि विश्वासको मत दिने घोषणा गरेका छन्। दर्शकबिन लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने भएको छ। प्रतिनिधि सभामा आज मङ्गलबार हुने मत विभाजनमा विश्वासको मतमा मतका पक्षमा मत जाहेर गर्ने निर्णय भएको लोसपाका वरिष्ठ नेता एवं सांसद भरत सिंह भण्डारीले जानकारी दिएका छन्। हाम्रा जति पनि माग छन् ती मागका विषयमा हिजो
पार्लियामेन्ट र नीति तथा कार्यक्रममा पनि एक किसिमको प्रतिबद्धता आएको बताउँदै उनले अन्तत प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत लोसपाले पनि दिने एक प्रकारको घोषणा र हिप जारी गर्ने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, काङ्ग्रेसको बैठकमा यति बेला प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने या नदिने भन्ने बारेमा अन्यल बताई भएपछि प्रतिनिधि सभाको बैठक समेत सारिएको छ। दर्शक महानुभावहरू, सांसदको पहिलो बैठक काङ्ग्रेस संयमित केपी शर्मा ओलीमा पुरानै आक्रोश देखिएको कतिपयले आकलन गरेका छन्।